থেকে চেয়ারম্যান ভুটিয়া ডেভেলপমেন্ট বোর্ড, চেয়ারম্যান ভূমি সিলস অ্যাসোসিয়েশন और जो जो भी यहाँ पर उपस्थित है आप सभी को मैं अनिंदो मेंबर सेक्रेटरी भुटिया डेवलपमेंट बोर्ड प्रणाम करता हूँ। सभी को ताशी डेले। आज इस लोसार के शुभ अवसर पर हमारे दार्जिलिंग का सबसे पुराना मॉनेस्ट्री पर ये प्रोग्राम अरेंज हुआ है, इसीलिए मैं सबसे पहले हमारे चेयरमैन साहब को और यहाँ का जो एसोसिएशन को धन्यवाद देता हूँ। आप लोगों के लिए ही ये जो पुराना हमारा जो इतना हमारा देश का जो धरोहर है इसके साथ हम लोगों का परिचय हुआ। और यहाँ पर इतना पुराना पुराना मैनुस्क्रिप्ट है जो आज यहाँ का हमारा लामा साहब ने हम लोगों को दिखाया। हमारे एडीएम साहब ने तो ये भी बोला कि हम लोगों को कैसे हम लोग इसको संरक्षण कर पाए ये हम लोगों को देखना है, क्योंकि इतना पुराना पुराना मैनुस्क्रिप्ट शायद बहुत जगह पर ही नहीं होगा। तो भुटिया डेवलपमेंट बोर्ड का चेयरमैन साहब भी यहाँ पर है, मैं उनको भी ये रिक्वेस्ट करूँगा आप भी थोड़ा ये एडीएम साहब का जो ये प्रपोजल है इस तरफ थोड़ा ध्यान दीजिए। और मैं इसके साथ ही मैं फिर एक बार आप लोगों को धन्यवाद देता हूँ हम लोगों को यहाँ पर बुलाने के लिए। डराएर बसे क्यों कुरा है ना, हमी ले कागज लेख्दा फिर भी काम लाग्छ, अलिअलि दुख आइपर्छ त्यो हामीले झेल्नु पर्छ, किनभने हर राम्रो काममा अलिअलि अडचन आउँछ दुःख पर्छ सब हुन्छ, त्यो हामीले भित्रिनुपर्छ। र साथैमा बेसी भन्नु छैन, यो खुसियालीको टाइममा बेसी कुरा नगरौँ। आउँदो इलेक्सनमा एउटा कुरा याद राख्नुहोस्, वी भुटियाज आर अलवेज विथ सुशील ममता ब्यानर्जी एन्ड फर ए लङ टाइम वी विल बी विथ हर। हामी उसित साथ दिनुपर्छ, किन उहाँले जुन चाहिँ एउटा आइडेन्टिटी दिएछ आजसम्म कुनै पनि चिफ मिनिस्टरले दिएको छैन हामीले। यो हाम्रो आउने जेनेरेसनको हाम्रो आउने जेनेरेसन जुन चाहिँ छ युथहरू उनीहरूको लागि पनि हो। यो हाम्रो टाइम गइसक्यो, हाम्रो त बित्यो, तर हाम्रो आउने जेनेरेसनको लागि सोचेर पनि हामीले आउने इलेक्सन सोचेर विचारेर भोट हाल्नुपर्छ। राम्ररी सोच्नुहोस्, आजको एक दिनको फाइदा हेरेर हुँदैन है। हाम्रो आउने सन्तानको फाइदा हेर्नुपर्छ, हाम्रो आउने छोराछोरीको नाता नातिनीको फाइदा हेर्नुपर्छ, उनीहरूको जेनेरेसनको फाइदा हेरेर भोट हाल्नुपर्छ। र मेरो आह्वान छ, हामी आँखा चिम गरेर सिएम ममता ब्यानर्जीलाई हामीले आँखा चिम गरेर भोट दिएर जिताउनुपर्छ। र योपालि पनि हामी उहाँलाई चिफ मिनिस्टर हेर्न चाहन्छौँ। बङ्गालमा सब बोर्डरले सघाउँदैछ, सब बोर्डरले गर्दैछ, र यहाँबाट आज हामी भुटिया भयो आज एनाउन्स गर्दैछु यो गुम्बाको प्राङ्गणमा बड कि वी फुल्ली सपोर्ट सुश्री ममता ब्यानर्जी एन्ड वी विल अलवेज सपोर्ट हर इन द कमिङ इलेक्सन्स एन्ड इन द फ्युचर अल्सो। थ्याङ्क यू भेरी मच। That is fine program it is. It is the newest day. I greet you all and convey happy Losar. Year of prosperity, year of good. Year of good. Acha, happy Losar and I think it is my luck that I have visited this monastery. I have prayed to visit it, but I have not come here. It's my luck that I have visited and I have seen some works taken by Bhutia Development Board. Here, monks residence, monks hostel, residential hostel, say. It's constructed, directed here, and I have visited and inspected that the way the board has taken it is praiseworthy. Though its construction is yet to be completed, but your effort is praiseworthy. I thank you, and I also want to inform you that there are many schemes we have taken here for the inhabitants who come from below poverty line. We have planned for housing scheme. We have planned for housing and below poverty line people who are eligible for Gitanjali or Bangla Abas Yojana.
will be eligible for this project also, this scheme, housing scheme also. And that is other schemes also, residential, hostel, important place preservation, such as that monastery preservation may be taken under, taken by you, the concerned board, may be taken by the concerned board. Darjeeling is the most beautiful place under the foothills of Himalayas. When I see through the window, I see Kanchenjunga. What a fine, what a lucky man I am at this age of 56. What a lucky man I am. I see Kanchenjunga through the window. I come and see the inhabitants here who are full of vibrant people, who are full of, India is a land of many castes, creed, faith, maybe, but we are one, and your function depicts that we are one. We want to develop ourselves through government guidelines, and so I want to assure you that the district administration is with you, will help you, always will help you in any problem. You can seek my guidance, you can contact me, and your member secretary is also a man of sincerity. He will help you when you need. Thank you very much. Happy Lokshaya. प्रोग्राम को विषय में तभी जानकारी दिनुपर्द आज हामीले लोसार लाप्चो सेलिब्रेशन गरेको अन्त यो प्रोग्राम को मेन उद्देश्य हामी सब दार्जिलिंग में जति पनि भुटियाहरू छन् सातवटा ट्राइब छन् यल्मो डुक्पा डेन्जोङ सब मिलेर आज को प्रोग्राम युनिफिकेसन का लागि गरेको हो र आज हाम्रो मेन प्रोग्राम में के थियो भन्दाखेरि चाहिँ हाम्रो फेलिसिएसन प्रोग्राम थियो त्यसमा चाहिँ हामीले हाम्रो फाउन्डर मेम्बर स्वर्गीय ठिङ्गी सरदार सरलाई पनि उसको स्मरणमा पनि गरेको हो उहाँ चाहिँ हाम्रो घुम शिक्षा कि दुःखको ब्रिटिस इन्डियाको पालनमा फन्ड गर्ने मेम्बर हुनुहुन्छ अन्त उहाँलाई पनि फेलिसिएट गरेर र आज हाम्रो अर्को उद्देश्य चाहिँ के थियो भन्दाखेरि जति पनि हामी युथले अचिभमेन्ट्सहरू गरेको थियो त्यो सबैको हामीले फोटो ग्यालेरी राखेको थियौँ र म यो मिडियाको थ्रु सबैलाई धन्यवाद दिन चाहन्छु जो पनि हाम्रो यो युथको प्रोग्रामलाई आएर पार्टिसिपेट गरेर सक्सेस गराइदिनु भयो जति पनि युथका आउनुभयो विभिन्न ब्रान्चका किदुकका मानिसहरू जस्तै डेन्जोङ किदुक डुक्पा यल्मो सबै नै आइदिनु भएको थियो सबैलाई नै हाम्रो घुमसिङ युथकोबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूले एउटा जो ड्रामा त्यहाँ गर्नुभयो त्यो विषयमा अलिकति जानकारी दिनुहोस् किनभने तपाईँले के म्यासेज चाहिँ दिनु चाहनु हुँदै थियो जुन हामीले ड्रामा गऱ्यो त्यो चाहिँ हामीले अब जति पहाड हिमालमा बस्ने हाम्रो भुटिया जात भोट भनिन्छ त्यहाँ बस्ने मानिसहरूको अलिकति जीवनको विषयमा हामीले देखाउन चाहेको हो र मेन म्यासेज चाहिँ यो ड्रामाद्वारा हामीले के दिन चाहेको भनेदेखिलाई चाहिँ जति नै पाप भयो जति नै दुष्ट भए पनि तर जित चाहिँ हमेसा सत्यको नै हुन्छ भनेर त्यो हामीले एउटा मानिसको छेउमा एउटा म्यासेज जस्तो एउटा ड्रामा देखाउन चाहेको
एक्चुअल आज हामीले त्यहाँ हेर्दाखेरि चाहिँ के देख्यौँ भनेदेखिलाई चाहिँ तपाईँको युथ विङ भन्दा चाहिँ त्यो लेडिजको संख्या चाहिँ एकदमै ज्यादा थियो, त्यो विषयमा चाहिँ तपाईँहरूको चाहिँ के छ एक्चुअल? हाम्रो घुमसिङ साई युथ हो होइन, अब हाम्रोमा 70 मेम्बर्स छ तर यसमा चाहिँ 50 बेसी चाहिँ गर्ल्सको पार्टिसिपेन्ट नै छ। ओके। र हाम्रो घुमसिङ साई युथमा चाहिँ भनौँ न अब गर्ल्स पावर नै बेसी छ र उनीहरूले एकदमै एक्टिभली पार्टिसिपेट गरिदिन्छ, एकदमै सपोर्ट गरिदिन्छ। अन्त जहिले पनि हामीले जुन पनि प्रोग्राम अर्गनाइज गर्दा चाहिँ गर्ल्सले नै हामीलाई सपोर्ट गरेर नै सक्सेस गरिदिन्छ। त्यसै दिले म पल्लेन डन्डु भुटिया, भुटिया बोर्डको चेयरम्यान। आज यहाँ हाम्रो इग्या छोलिङ मोनेस्ट्री घुमको सबभन्दा पुरानो मोनेस्ट्री जुन चाहिँ गेलुक्पा स्कुलको हो, त्यहाँ आज हाम्रो सिङ्सा युथहरूले लोसरको एउटा समारोह राखेको छ। त्यसमा हाम्रो चिफ गेस्ट एडिएम साहब हुनुहुन्थ्यो र हाम्रो मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो अनरी गेस्ट, उहाँलाई हामीले निम्ताएको थियो र उहाँहरू आएर उहाँहरूले एकदमै राम्रो प्रकारले हाम्रो हेरिदिनु भयो र खुसी भएर जानुभएको छ। उहाँलाई हामीले भिजिट गराएर हाम्रो त्यो लामाहरूको होस्टेल पनि हामीले देखायौँ, जुन चाहिँ फर्स्ट फेज हामीले तुरिसकेको छौँ र अब सेकेन्ड फेजको लागि चाहिँ जब फन्ड आउँछ फेरि हामी गरौँ ल त्यो सेकेन्ड फेजको लागि। र आउँदो सालहरूमा यसरी नै सबले मिलेर सब किदुहरू सब हाम्रो जतिवटा बोर्डको अन्डरमा जतिवटा किदु आइफिलेटेड छ उनीहरूले मिलेर लोसर हामी यसरी नै एभ्री इयर मनाउनु पाउँ र जग्गा जग्गा अब चेन्ज गर्दै गर्छौँ। यो पालि हामीले यहाँ गऱ्यो, अर्को पालि अरू जग्गा गरौँला, त्यो हामी पछि बताउँदै गर्छौँ। र सबलाई हाम्रो पहाडवासी तराई डुवर्स जति छ जम्मैलाई हाम्रो नयाँ साल अक्स न्यु इयर 2021 सबलाई बधाई छ र आउँदो साल सबलाई राम्रो होस्, 2020 जस्तो नहोस् बिमारी सिमारी, र एकदमै राम्रो भएर सबलाई फलिफाप होस्। के छ भन्दाखेरि चाहिँ अब हामी झट्टै अहिले बताउनु सक्दैनौँ, अब अहिले एक्सन कोर्ट लाग्नु आँट्यो त्यसले गर्दाखेरि हामी डल्लै कुरा हामीले अहिले ओपन गर्नु सक्दैन। र खालि यति भन्नु छ हाम्रो जति भुटिया दाजुभाइ दिदीबहिनीहरू छ उहाँलाई मेरै निवेदन छ एज चेयरम्यान अफ द भुटिया बोर्ड कि हामीले सुश्री ममता ब्यानर्जी जो चाहिँ हाम्रो बङ्गालका चिफ मिनिस्टर हुनुहुन्छ उहाँको आशीर्वादले गर्दाखेरि आज यो बोर्ड पाएर हामीले जुन चाहिँ हाम्रो भुटियाहरूको जुन चाहिँ एउटा बढी मतलब काम हुँदैछ, डेभलपमेन्ट हुँदैछ, कल्चरल प्रिजर्भ हुँदैछ, त्यसको लागि हामीले आउँदो इलेक्सनमा पनि हामीले एउटा कुरा याद राख्नुपर्छ, उहाँलाई नै हामीले चिफ मिनिस्टर 100% हामीले छानेको छौँ र हाम्रो भुटियाबाट चाहिँ 100% नै हामी उहाँलाई नै फुल सपोर्ट दिनेवाला छौँ र दिनेवाला छौँ होइन दिन्छौँ हामी। र साथमा यो एउटा सबलाई हामी मेसेज दिँदैछु, आँखा चिम गरेर हामीले चाहिँ सुश्री ममता ब्यानर्जीलाई हामीले फुल सपोर्ट गर्नुपर्छ। धन्यवाद।